बेला हाम्रो सम्पर्कमा अर्पणा खड्का जोडिसक्नु भएको छ। अर्पणाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर सर, नमस्कार। यहाँहरूले गरिराखेको प्रयासको विषयमा सम्पूर्ण दर्शकलाई जानकारी गराइदिनुहोस् न, यो कोरोनासँग जुझ्नको लागि यहाँहरूले के गरिराख्नु भएको छ? अहिले चाहिँ म सिन्धुली फोकल पर्सनको रूपमा यहाँसँग बोलिरहेको छु। हामीले चाहिँ यो समग्र इआरसी ग्रुप भनेको इमर्जेन्सी रेस्पोन्स सेन्टर चाहिँ वास्तवमा चाहिँ कसरी क्रिएट भयो भन्ने कुरालाई म अलिकति जोड्न चाहेँ, होइन सर। यो चाहिँ हामीले चाहिँ अहिले लकडाउनको सिचुएसनमा हामीलाई एउटा इन्फर्मेसन पुर्याउनको लागि एउटा खालको नेटवर्क जरुरत थियो। त्यसको लागि चाहिँ हामीले COVID-19 सम्बन्धीको त्यतिखेर चाइनाबाट डाक्टर रमेश आचार्य सर आउनुभएको थियो। भर्खरै सुरु भएको थियो, होइन सर, लकडाउन हुनुभन्दा अगाडिको कुरा हो यो। हामीले चाहिँ COVID-19 सम्बन्धीको एउटा ट्रेनिङ इन्ट्रेक्सन कार्यक्रम जस्तै डाक्टर विशेषज्ञ डाक्टरहरूद्वारा एपिए नेपालले अर्गनाइज गरेको थियो, यो अर्बन पोभर्टी एलिभिएसन भन्ने संस्थाले। यसमा चाहिँ इमर्जेन्सी रेस्पोन्स सेन्टरको र एपिए नेपालको कोलाबोरेसनमा चाहिँ यो अवेरनेस क्याम्पेन भएको थियो। त्यसमा चाहिँ हामीले चाहिँ यो सम्बन्धी कोभिड सम्बन्धी चाहिँ के गर्न हुन्छ के गर्न हुँदैन भनेर पहिला आफू चाहिँ इन्फर्म भइसकेपछि अनि सोसाइटीलाई अनि त्यसपछि बल्ल चेनमा उ गर्न सकिन्छ भनेर चाहिँ हामीले इन्टरेक्सन प्रोग्रामहरू राखेको थियौँ, जसमा चाहिँ डाक्टर हेमन्त ओझा चेपुबाट हुनुहुन्थ्यो भने सागर राज भण्डारी सर पनि हुनुहुन्थ्यो, डाक्टर वरिष्ठ डाक्टर, त्यसै गरी रमेश आचार्य सरहरूले हामीलाई चाहिँ इन्टरेक्सन कार्यक्रममा सपोर्ट गर्नुभएको थियो। त्यसपछि चाहिँ हामीले चाहिँ नेटवर्किङ थ्रोबाट चाहिँ फेक न्युजहरू एकदमै धेरै आइरहेको थियो त्यो बेलामा चाहिँ। अनि फर्स्ट स्टेजको कुरा गर्दैछु म, फेक न्युजहरूलाई चाहिँ हामीले टिप्नको लागि चाहिँ काउन्टर एट्याक टाइपको नेटवर्किङ थ्रोबाट धेरै मेम्बरहरू फेसबुकबाट जोडिनुभएको छ। अहिले त यसमा चाहिँ 6-7 हजार युवाहरू कनेक्ट हुनुहुन्छ इमर्जेन्सी रेस्पोन्स सेन्टरमा। उहाँहरू थ्रो चाहिँ हामीले चाहिँ फेक न्युजहरूलाई चाहिँ टिप्नको लागि सही न्युज के हो त्यसलाई चाहिँ काउन्टर अट्याक गरेर उहाँहरूलाई चाहिँ हामीले सही न्युजहरू प्रोभाइड गरायौँ। कसरी चिन्नु पर्ने रहेछ कुनै पनि न्युज त्यो नक्कली हो अथवा फेक हो वा रियल हो भन्ने चाहिँ कसरी छुट्याउनु रहेछ, तपाईँहरूले चाहिँ कसरी गरिराख्नु भएको छ त्यो चाहिँ बताइदिनुहोस् न। यसमा चाहिँ हामीले चाहिँ विभिन्न अनलाइन थ्रुबाट आउने न्युजहरूलाई चाहिँ हामीले काउन्टर अट्याक गरेका थियौँ, जस्तो धेरै नर्विक हस्पिटलको केस थियो एउटा, अनि त्यस्तै गरी गङ्गालाल हस्पिटलको पनि एउटा केस थियो, डक्टरलाई नै लागिसक्यो अब कोभिड भन्ने खालको, यस्तो खालको फेक हावा न्युजहरूको हामीले काउन्टर अट्याक गरेका थियौँ। त्यसपछि चाहिँ हामीले विभिन्न देशहरूबाट चाहिँ यो इमर्जेन्सी रेस्पोन्स सेन्टरलाई मा चाहिँ लाइभ आउनुभएको उहाँहरूलाई चाहिँ आफ्नो विभिन्न देशमा लकडाउनको स्थिति कस्तो छ, उहाँहरूले पालन गर्नुभएको नियमहरू कस्तो छ, यहाँ नेपालमा चाहिँ उहाँहरूले कस्तो खालको सुझाव दिनुभएको छ भनेर चाहिँ हामीले उहाँहरूलाई लाइभ ल्याएर उहाँहरूको अनुभव सेयरिङ गऱ्यौँ। प्लस उहाँहरूले चाहिँ धेरै पीडितहरू मान्छेहरू मार्फत पनि उहाँहरूको अनुभवहरू सुनाएर त्यसरी हामीले काम गरिरहेको छौँ। अवश्य पनि यहाँहरूले जे गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिँदै जानु होला। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्पणा खड्का, र जनचेतनामूलक कामहरू उहाँहरूले गरिराख्नु भएको छ र कसरी समाजमा जनचेतना फैलाउन सकिन्छ, त्यस्तै गरी समाजमा अहिले बिगबिगी भइराखेको गलत समाचारलाई चाहिँ खण्डित गर्ने काममा पनि उहाँहरू लागिराख्नु भएको छ, र सही सूचना सही समयमा नागरिकसम्म पुर्याउनु नै आजको जिम्मेवारी हो।